हामीले अब एकीकरण फेरि गर्ने भन्नेतिर जानु पर्यो। हामीलाई त एकीकरणको समस्या त होइन। एउटा पत्र यो छ, दोस्रो पत्र छ। श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, केन्द्रीय कार्यालय काठमाडौँ। राजनीतिक दल सम्बन्धी निर्णयको जानकारी। त्यो उयो होइन। यो प्रस्तुत विषयमा आयोगको मिति 77/11/25 मा बसेको बैठकबाट सम्मानित सर्वोच्च अदालतको मिति 77/11/23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण भई बनेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा नामक राजनीतिक दल उत्प्रेषणको आदेशबाट बदर भएको हुँदा आयोगमा दर्ता नम्बर 145 मा दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको राजनीतिक दल खारेज गर्ने र सो दल खारेजीको जानकारी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डलाई गराउने साथै सोही फैसला बमोजिम अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको बेहोराको जानकारी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डलाई दिने भनी निर्णय भएको हुँदा जानकारीको लागि अनुरोध छ भने दुईटा पत्र प्राप्त भए। अब पत्रकारहरूलाई पनि आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा हिजोकै निर्णयअनुसार विभिन्न पार्टीहरूसँग विशेषतः नेपाली काङ्ग्रेससँग र जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड प्रचण्डले जानकारी गराउनुभयो र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। दोस्रो कुरा, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 1 गते हुने र प्रशिक्षणात्मक भेला 2 गते हुने छ र त्यो भेलामा सहभागी हुने विभिन्न तहका नेता कार्यकर्ताहरूको क्राइटेरिया मापदण्डको पनि निर्धारण गरिएको छ। र तेस्रो कुरा, हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र सङ्गठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको सङ्गठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराजमणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड पम्फा भुषाल र कमरेड जनार्दन शर्मा रहनु भएको छ। धन्यवाद। आजको बैठकमा चाहिँ पूर्वावत अवस्थामै पार्टी फर्किसकेपछि अब यहाँले चाहिँ कोलिसन सरकार बनाउनको लागि समय लिएको हो कि नभए किन यहाँले दिएको समर्थन चाहिँ सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिइरहनु भएको छैन अहिलेसम्म? तपाईँको प्रश्न पनि हिजैको हो, मेरो उत्तर पनि हिजैकै हो। हामीले यसबारेमा थप निर्णय गरिसकेका छैनौँ, तर मैले हिजो नै भनेको छु नैतिक रूपले राजीनामा दिनुपर्ने कुरा प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि नै हामीले भन्दै आएका थियौँ। त्यस पछाडि सर्वोच्चको पछिल्लो आदेश अनुसार त झन् उहाँले 76-2 को सरकार बनिसकेपछि र हामी अलग अलग पार्टी भइसकेको अवस्थामा र हामीले उहाँले राजीनामाको माग गरिरहेको परिप्रेक्ष्यमा उहाँले राजीनामा दिनु त झन् जरुरी थियो। त्यस्तो नभएको स्थितिमा अब अरू पार्टीहरूसँग सहमति गरेर एउटा निष्कर्षमा पुग्नका लागि हामी गृह कार्य गरिराखेका छौँ। यस बीचमा त्यसैले हामीले समर्थन फिर्ता लिने निर्णय गरेका छौँ। समर्थन फिर्ता लिएपछि वातावरण बन्थ्यो नि त नयाँ सरकारको लागि त। समर्थन पनि फिर्ता नलिने, अविश्वास प्रस्ताव पनि नआउने अनि सरकार गठनको लागि कसले रोक्यो? सरकारबाट समर्थन फिर्ता लिन केले रोकेको छ र? हामीले निर्णय नगरेर रोकिया। हिजो नि रोक्नु भयो, आज नि रोक्दै हुनुहुन्छ। मिलेर फेरि जाने कतै माओवादी सरकार माओवादी तपाईहरुलाई मैले हिजो पनि भनेको थिएँ कि हामीसँग स्पष्ट दृष्टिकोण के छ भने प्रतिनिधि सभालाई असंवैधानिक ढङ्गले विघटन गर्ने कदम चालिसकेपछि हामीले त्यो असंवैधानिक अलोकतान्त्रिक र प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गर्यौं।
र अन्ततः सर्वोच्च अदालत मार्फत त्यो पुनस्थापित भएको छ र संविधानलाई लिकमा ल्याउने काम भएको छ। लोकतन्त्रको अभ्यासको प्रक्रिया फेरि अगाडि बढेको छ। त्यसमा हामीले प्रसन्नता व्यक्त गरेका छौँ। अब हाम्रो दृष्टिकोण के हो भने यो संसद अर्को 2 वर्ष पुरा अवधिले काम गर्नुपर्छ। त्यस कारणले हाम्रा सबै निर्णयहरू सुविचारित हुनुपर्छ भन्ने हामी ठान्छौँ। त्यसको एउटै शर्त के हो भने संसद 2 वर्ष चल्नुपर्छ। त्यसैले यो संसदले सरकार दिनुपर्छ। त्यस कारणले हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग नि सरकार गठनको बारेमा वार्ता गरिराखेका छौँ। अन्य विकल्पलाई पनि खुल्ला राखेका छौँ। यति भनेपछि विद्वान पत्रकार मित्रहरूले कुरा बुझ्नुहुन्छ। सत्ता सहकार्य र दलहरूसँग वार्तालाई कार्यदल गठन गरेको हो। सत्ता सहकार्य गर्न अथवा दल होइन, कार्यदल त सङ्गठनात्मक कार्ययोजनाको पेश गर्नका निम्ति कार्यदल गठन गरिएको। अध्यक्ष दाहाल तपाईँको नेतृत्वमा चाहिँ के भने आप केही नि भने के बनेर बनाउनु पर्यो र केही भने जस्तो नागरिकहरूको सिद्धान्त अब तपाईँहरू के अवलम्बन गर्नुहुन्छ? अर्को कुरा भनेको तपाईँहरूले 21औं शताब्दीको जनवाद छोडेर एमालेसँग मिसिँदा जबरजलाई छान्नु भएको थियो। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँ कुन मिडियाको साथी? हिमालय टेलिभिजन। तपाईँको प्रश्न गलत भएको हुनाले उत्तर त मैले सच्याएर मात्रै दिन्छु। हाम्रो पार्टीको कार्यदिशा हिजो 21औं शताब्दीको जनवादको कार्यदिशा होइन। 21औं शताब्दीमा जनवादको कार्यदिशा भन्ने कुरा हाम्रो एउटा प्रस्ताव हो। त्यो प्रस्ताव चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्ने र त्यसको शिक्षा के लिने भन्ने सन्दर्भमा निकालेको निष्कर्ष सम्बन्धी प्रस्ताव हो। त्यो कार्यदिशा होइन। हाम्रो कार्यदिशा समाजवादको कार्यदिशा हो। त्यो कार्यदिशामा हामी अहिले पनि दृढ छौँ। अब जब हामीले कार्यदिशाको रूपमा हिजो एकीकृत पार्टीमा पनि मानेका थिएनौँ, मानेर गएको होइन। जस्तो यो हामीले तात्कालिक कार्यदिशाको रूपमा समाजवाद उन्मुख जनताको जनवाद भनेका थियौँ र मूल कार्यदिशा चाहिँ समाजवाद हो भनेर एकीकृत पार्टीले पनि भनेको थियो। अरू केही यो जसबाट कांग्रेससँग वार्ता एउटै रहँदाखेरि प्रचण्ड माधव समूहमा रहेका एमालेका नेताहरू फर्किसक्नु भएको छ, तर माओवादीका नेताहरू चाहिँ फर्कनु भएको छैन। अब के गर्नुहुन्छ? यहाँहरूले हटाउनुहुन्छ कि उहाँहरू फर्कनुहुन्छ? तपाईँको प्रश्न पनि हिजैकै हो, मेरो उत्तर पनि हिजैकै रहन्छ। हिजो प्रश्न सोध्नु सर। हामीले चाहिँ उहाँहरूले आफ्नो दृष्टिकोण र स्थिति छिटै स्पष्ट गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। उहाँहरू स्वतः नेकपा माओवादी केन्द्रको हो। सर्वोच्च अदालतको फैसला अनुसार, आदेश अनुसार त्यसलाई स्वीकार गर्दै उहाँहरूलाई हाम्रै पार्टीमा हामीले पार्टीको नेताको रूपमा लिने स्थिति बन्छ। तर त्यो बारेमा उहाँहरूले नै निर्णय गर्नुपर्ने हुन्छ। त्यसले हामी सम्पर्क छलफल गर्ने क्रममा छौँ। उहाँहरूले आफ्नो स्थिति स्पष्ट गरिसकेपछि मात्रै हामीले थप टिप्पणी गर्नु वा थप निर्णय गर्नु उपयुक्त हुन्छ। उहाँहरूले हामीलाई माओवादी केन्द्रको हुँ भनेर कतिपय कमरेडले बताउनु पनि भएको छ। तर फर्कनु किन भएको छैन? फर्कनु भएको छैन भने के भनेको यहाँ बैठकमा आएदेखि फर्किने मात्रै हो र? यहाँबाट त गइसक्यो नि त माधव निकटका त। होइन होइन, स्थायी कमिटीमा भएका साथीहरू स्थायी कमिटीको बैठकमा आउने हो। स्थायी कमिटीमा नभएका साथीहरू पनि त हुनुहुन्छ। त्यसैले यहाँ बैठकै आउनुपर्छ भन्ने भएन। हेरौँ न किन आत्तिनु तपाईँहरू धेरै। अरू अन्तिम भन्न नपाउने भयो। त्यसै उहाँले अन्तिम भनिदिइसक्नु भयो। माओवादी केन्द्रले सरकारको विरोध पनि गरिरहने, तर समर्थन पनि फिर्ता नलिने, तर सरकार बनाउन दौडी पनि रहने। अलिकति बुझाइदिनु पर्यो, जनताले बुझ्ने भाषा। मैले धेरै पटक भनिसकेँ क्या यो कुरा, फेरि पनि बुझाइदिनु पर्यो। कुन अवस्थामा फिर्ता लिनुहुन्छ? कुन अवस्थामा यहाँहरूले फिर्ता लिनुहुन्छ? कि सरकारलाई निरन्तर यो फिर्ता लिनको लागि हामीलाई अदालतले बा कुनै ज्योतिषीले मिति दिया छ र? देखाइन नि त। त्यो त हाम्रो पार्टीले निर्णय गर्ने होला नि त। हाम्रो पार्टीले निर्णय गर्ने त समग्र राजनीतिक परिस्थितिको ठिक ढङ्गले निर्कुल हामीले गर्नु पर्यो, आकलन गर्नु पर्यो। मैले तपाईँहरूलाई सङ्केत गरेको छु कि हाम्रो पार्टीको ध्यान अहिले केमा छ भने यो संसद अबको 2 वर्ष चल्नुपर्छ भने त कुरा बुझ्नुभयो नि। त्यस कारणले त्यसलाई सुनिश्चित गर्न जे गर्नुपर्छ त्यसलाई केन्द्रमा राखेर हामीले विश्लेषण गरिराखेका छौँ। कांग्रेसमा जसमा लिँदाखेरि माओवादी केन्द्रको पहिलो प्राथमिकता एमालेसँगकै सरकार टिकाउने हो भनेर हामीले बुझ्दा हुन्छ? त्यो त मैले हिजै प्राथमिकता कुरा गरिसकेका छु। फेरि हाम्रो पहिलो प्राथमिकता प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षसँग सहकार्य गरेर नयाँ ढङ्गले अगाडि बढ्ने हो। तर हामीले यो पनि भनेका छौँ
कि केपी ओलीले प्रधानमन्त्रीको रूपमा प्रतिनिधि सभा विघटन गर्ने काममा असंवैधानिक भएको पुष्टि भएको सन्दर्भमा राजीनामा दिनु भएर सिँगै पार्टी एकीकरण गरौँ भनेर वातावरण बनाउने स्थितिमा हामी त्यसको निम्ति पनि तयार हुन्छौँ र त्यस अवस्थामा एउटै पार्टीको सरकार पनि बन्न सक्छ। त्यो चाहिँ खुला छ। तर त्यसको निम्ति केपी ओलीले अहिलेसम्म राजीनामा दिने तत्परता प्रदर्शन गर्नु भएको पनि देखिन्न, पार्टी एकताको निम्ति अरू वातावरण बनाउनु भएको पनि देखिन्न। त्यसैले गर्दाखेरि हामी समग्र परिस्थितिलाई विश्लेषण गरिराखेका छौँ। अब अन्तिम भनिसक्नु बोल्नु।